नमस्ते, म राजेश तौलागाई स्वप्न डिजिटलबाट र आज कुरा गर्दैछु मटेरियल्स र टेक्सचर्सको बारेमा। हामीले 3D मोडलिङको ट्युटोरियल्सहरू गऱ्यौँ हो। अब मोडलिङ पछि प्राय नेक्स्ट स्टेप के हुन्छ भन्दाखेरि टेक्सचरिङ अथवा मटेरियल्सहरू चाहिँ कसरी हाल्ने आफ्नो मोडलमा भन्ने कुरा हुन्छ। अनि त्यसको लागि हामी पहिला के बुझ्नुपर्छ भन्दाखेरि पहिला मटेरियल्स के हो र टेक्सचर्स के हो बुझ्नुपर्छ, अनि त्यसपछि योसँग हामीले कसरी खेल्छौँ त्यो बुझ्न सकिन्छ हो। सो पहिला मटेरियल भनेको के हो त? मटेरियल भनेको बेसिकली त्यो अब्जेक्ट केले बनेको छ क्या। जस्तै हामीले कुनै पनि अब्जेक्ट चुज गर्छौँ हो, त्यो अब्जेक्ट चाहिँ केले बनेको छ, त्यो त्यसमा मोलिक्युल्सहरूको कनेक्सन कस्तो छ, अनि त्यसले इन्भाइरोमेन्टमा चाहिँ कसरी बिहेभ गर्छ, त्यो कुरा चाहिँ मटेरियलले डिटर्माइन गर्छ क्या। जस्तै यो केसमा सबै ओभल सेपकै अब्जेक्ट हो नि त, तर यसमा हेर्नु त कुनैले बडी लाइट रिफ्लेक्ट गरिरहेको छ, कुनैले लाइट पुरै अब्जर्भ गरिदिरहेको छ हो, कुनैले ठिकै मात्रै लाइट फालिरहेको छ। सो यो कुराहरू चाहिँ मटेरियल्सले डिफाइन गर्छ क्या। यो अब मोडलिङ गर्दाखेरि हामीले यसको मोडल सबै एउटै हो क्या। जस्तै यो बनाउँदाखेरि अथवा यो बनाउँदाखेरि मैले मोडलिङमा खासै चेन्जेस गर्दिनँ क्या, तर टेक्सचरिङ अथवा मटेरियल्सले चाहिँ यसलाई लाइफ दिएको हो क्या। अब यसलाई अझै बुझ्दाखेरि कसरी बुझौँ भन्दाखेरि ब्लेन्डरमा चाहिँ प्रिन्सिपल BSDF भन्ने एउटा नोड हुन्छ हो। अब यो नोड भनेको के हो भन्दाखेरि प्राय नोड बेस्ड एडिटिङ सिस्टममा चाहिँ यसरी नोड बेस्ड काम गर्छौँ हामीले। टेक्सचरिङ चाहिँ हामीले नोड बेस्ड दिने गरे हुन्छ क्या ब्लेन्डरमा अथवा कुनै पनि 3D सफ्टवेयरमा। अब यसमा प्रिन्सिपल BSDF भनेको मेन नोड हो भनेर बुझौँ, अनि यसले चाहिँ डिटर्माइन गर्छ त्यो अब्जेक्ट कुन मटेरियलले बनाएको छ क्या। जस्तै हामीले पहिलाको ट्युटोरियल्सहरूमा बेस कलर भनेर चेन्ज गऱ्यौँ हो। बेस कलर भनेर अहिले यहाँ वाइट छ, तर त्यो बेलामा हामीले ग्रिन, जस्तै रुखको लागि ग्रिन त्यस्तो युज गऱ्यौँ हो। तर हामीले अरू कुनै सेटिङ्स चेन्ज गरेको थिएन नि, त्यस कारणले सबै मटेरियल चाहिँ एउटै जस्तो देखाएको थियो क्या। जस्तै रुख पनि उस्तै देखाएको थियो, रुखको बेस पनि, ब्रान्चहरू पनि उस्तै, अनि त्यो रुखको बेस बस्ने ठाउँ पनि उस्तै हो। तर त्यो रियल वर्ल्डमा त अलिकति फरक हुन्छ नि त, किन भन्दाखेरि तिनीहरूले डिफ्रेन्ट तरिकाले इन्भाइरोमेन्टमा बिहेभ गर्छ क्या। त्यो सेटिङ्सहरू चाहिँ यसरी यहाँ खेलाउन सकिन्थ्यो प्रिन्सिपल BSDF नोडमा गएर, तर हामीले गरेनौँ किन भन्दाखेरि त्यो मोडलिङको ट्युटोरियल थियो। यसै गरी रफनेस यहाँ हाल्न सकिन्छ। अब यसमा 4-5वटा कुरा इम्पोर्टेन्ट भनेको यहाँ मेटालिक भन्ने अलिक बढी इम्पोर्टेन्ट हुन्छ, स्पेक्युल्यारिटी भन्ने इम्पोर्टेन्ट हुन्छ, रफनेस भन्ने हुन्छ, अनि नर्मल म्यापिङ भन्ने हुन्छ यहाँ। अनि त्यसपछि यता गएर मटेरियल आउटपुटमा डिस्प्लेसमेन्ट भन्ने हुन्छ। अनि यति कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अरू कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। कहिलेकाहीँ हामीले अब भनौँ न रिफ्लेक्टिभ बनाउनु पर्ने हुन्छ मेटेरियललाई। जस्तै अब पानीहरूलाई टेक्सचर दिनु पऱ्यो भने जस्तै ऐना जस्तो बिहेभ गराउनु पर्ने हुन्छ, त्यस्तो बेलामा ट्रान्सप्यारेन्सी जस्तो कुराहरू पनि आइदिन्छ हो। तर मोस्ट अफ द इम्पोर्टेन्ट कुरा भनेको यो स्पेक्युल्यारिटी, मेटालिक कतिको गर्ने, त्यस्तो कुराहरू चाहिँ अलिक बढी इम्पोर्टेन्ट हुन्छ हो। सो दुईवटा कुरा गरौँ। पहिला रफनेस र स्पेक्युल्यारिटीको कुरा गरौँ है। रफनेस भनेको के हो भन्दाखेरि यहाँ तपाईँले यो स्यान्ड देखिराख्नु भएको छ नि, यो स्यान्ड अलिकति रफ सर्फेस हो क्या कम्पेयर टु यो दुईवटा मैले जुन इमेजहरू हालेको छु नि। किन भन्दाखेरि यसले एकदमै कम लाइट रिफ्लेक्ट गरिरहेछ क्या। जस्तै लाइट जति आइदियो सबै यसले खाइरहेछ, त्यस कारणले चाहिँ यो रफ सर्फेस देखिएको हो नि त। अनि त्यस कारणले अब यसमा मैले कुनै पनि त्यो टल्किने भागहरू देखिरहेको छैन क्या। सो लगभग उस्तै देखिरहेको छु क्या, रफ सर्फेसहरू देखिरहेको छु क्या। अनि यो स्मुथ पनि छैन हेर्नु त। जस्तै यो वुड हल्का स्मुथ छ नि, स्मुथ पर्फेक्टली नभए नि, तर स्ट्रेट जस्तो देखिन्छ, तर यो स्यान्ड चाहिँ कम्प्लिटली रफ नै छ क्या। सो त्यो कुराहरू अब यो स्यान्डलाई मैले टेक्सचरिङ दिएँ भने प्रायः रफनेस 100 बनाउँछु होला क्या, अथवा मेबी 90+ बनाउँछु होला क्या। रफनेस 90+ बनायो भने मात्रै यस्तो रफ हुन्छ होला क्या। अनि स्पेक्युल्यारिटी भनेको जस्तै यो रोड हेर्नु त, तपाईँको रोडमा पानी पऱ्यो होइन, अनि त्यसपछि यहाँबाट जुन लाइट आइरहेछ त्यो लाइट रिफ्लेक्ट गराएको छ नि, यसले अलमोस्ट ऐना जस्तै बिहेभ गरिदियो भनेको मतलब स्पेक्युल्यारिटी एकदमै बढी छ क्या यसको। अब मैले यसरी रोड बनाएँ भने रोडलाई म्याप गर्दाखेरि अब म स्पेक्युल्यारिटी यसको अलिकति बढाउँछु होला क्या। यसको रफनेस घटाउँछु अनि त्यसपछि स्पेक्युल्यारिटी बढाउँछु होला। रफनेस 0 पनि गर्दिनँ किन भन्दाखेरि यो हल्का स्मुथ पनि छ, हल्का रफ पनि हुन्छ पिचहरू। तर सो कतिको रफनेस बनाउने, कतिको स्पेक्युलर बनाउने भनेर चाहिँ त्यो एउटा स्विट स्पट हुन्छ कुनै पनि अब्जेक्टको। त्यो चाहिँ हामीले अब कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्न सक्छौँ, त्यसरी नै राख्न सक्छौँ। अब वुडको हेर्ने हो भने अलिकति रफ हुन्छ, अलिकति बढी स्पेक्युलर पनि हुन्छ होला क्या। किन भन्दाखेरि अब वुडमा पानी पऱ्यो भने प्रायः यसले रिफ्लेक्ट पनि गरेर हुन्छ नि, टल्काइरहेको हुन्छ नि त अब्जेक्ट्सहरू हो। अलिकति पानी पर्दाखेरि अलिक बढी टल्किने, यो जस्तै लाइटहरू बढी रिफ्लेक्ट गरिदिने, त्यस्तो पनि बिहेभ गरेर हुन्छ नि। सो यसलाई मटेरियल दिँदाखेरि मैले रफनेस पनि राख्छु, स्पेक्युल्यारिटी पनि राख्छु क्या। त्यो कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो।
अनि पिबिआर टेक्स्चरिङ भन्छ। पिबिआर टेक्स्चरिङ भनेको के हो भन्दाखेरि फिजिकल बेस्ड रेन्डरिङ भन्छ कि। अब यो चाहिँ हामीले कुन बेलामा काम लाग्छ भन्दाखेरि जब हामी रियलिस्टिक टेक्स्चरिङ गरेर छौँ क्या। मोडलिङ त गयो, तर मोडलिङ गर्दाखेरि त 3D सफ्टवेयरले बनाएको जस्तो हाम्रो मोडलहरू देखेको छ नि त हामीले बनाएको मोडलमा पनि। तर त्यसलाई लाइफ दिने हो अब मुभिजहरू, स्पेसली मुभिजमा, अनि त्यसपछि भिएफएक्समा हो भने पिबिआर टेक्स्चरिङहरू धेरै काम लाग्छ क्या। अनि त्यसको 4वटा टर्म्स भन्छ, त्यो 4वटा टर्म्सहरू बुझ्नुपर्छ यो टेक्स्चरिङ गर्नलाई। अनि टेक्स्चरिङ भनेको के हो भने बेसिकली टेक्स्चरिङ भनेको एउटा इमेज नै हो। त्यो इमेजलाई कसरी हाल्छौँ अनि त्यो इमेजलाई हाल्ने टेक्निक हो क्या बेसिकली। त्यो मटेरियलमा जस्तै रुख हामीले एउटा मोडल गऱ्यौँ रे हो, त्यो रुखमा अब मैले एउटा टेक्स्चर अनलाइन कुनै textures.com भन्ने साइटबाट डाउनलोड गरेँ अरे। अनि त्यसपछि त्यसलाई अब मैले के गर्छु त अब डिफ्युज गर्छु, रफनेस म्यापहरू हालेर त्यसलाई रियलिस्टिक इफेक्ट दिन खोज्छु क्या म। जसरी एउटा रियल वर्ल्डमा रुख देख्छ नि त्यस्तो बनाउन खोज्छु कि। अब त्यसमा इम्पोर्टेन्ट कुरा भनेको पहिलो डिफ्युजन भन्छ। डिफ्युजन भनेको बेसिकली टेक्स्चर नै हो। जुन टेक्स्चर हामीले डाउनलोड गरेको हुन्छ त्यसलाई डिफ्युज्ड इमेज जस्तै केही भन्छ। अनि डिफ्युजनले चाहिँ बेसिकली त्यो अघि हामीले बेस कलर दिएको थियौँ नि, त्यो बेस कलरभन्दा बियोन्ड एउटा इमेज जस्तै दिइदिन्छ क्या। जस्तै फुटबल मैले बनाएँ भने एउटा बललाई त मैले रेड कलर अथवा व्हाइट कलरहरू मात्रै राखेर बल बनाउन सक्छु, तर त्यो टेक्स्चरिङ हुँदैन, त्यो सिम्पल मटेरियल मात्रै हुन्छ। टेक्स्चरिङको लागि चाहिँ अब मैले अनलाइन डाउनलोड गरेर अनि त्यसपछि टेक्स्चरिङ हाल्यो भने त्यो डिफ्युजन भयो कि। बेसिक आइडिया चाहिँ त्यही हो। अनि त्यसपछि रफनेस भनेको के हो भन्दाखेरि रफनेस भनेको त्यो अघि नै मैले भनिहालेँ, कतिको रफ के सर्फेस, कतिको लाइट खाइदिन्छ भन्ने कुरा हो कि। र अनि जति बढी रफ भयो त्यति बढी लाइट खाइदिन्छ, अनि त्यति बढी टल्किँदैन क्या त्यो अब्जेक्ट्सहरू। अनि नर्मल म्याप भनेको चाहिँ यसले हल्का रफनेस जस्तो पनि काम गर्छ। नर्मल म्यापले चाहिँ नर्मलाइज गरिदिन्छ क्या त्यो कुराहरू। अनि नर्मल म्यापले चाहिँ एउटा लाइफ दिने काम पनि गर्छ भनौँ। रफनेसले चाहिँ कतिको रफ छ सर्फेस भनिदिन्छ, तर नर्मलले चाहिँ कुन ठाउँमा कति बढी, जस्तै नर्मल म्याप भनिन्छ, कुन ठाउँमा कति बढी मोलिक्युल्सहरू बसेको छ हो, कुन ठाउँमा अलिकति कम छ, त्यस्तो कुराहरू चाहिँ त्यो म्यापले डिटरमाइन गर्छ। अनि डिस्प्लेसमेन्टले चाहिँ अलमोस्ट 3D इफेक्टै दिइदिन्छ कि। डिस्प्लेसमेन्टले चाहिँ अहिले हामीले हेर्छौँ डिस्प्लेसमेन्टले चाहिँ पुरै कतिको डिस्प्लेस गरिदिने। जस्तै बल नै बनायो अरे हामीले, तर बल बनाउँदाखेरि एकदमै स्मुथ बल छ भने त्यसमा डिस्प्लेसमेन्ट अलमोस्ट 0 हुन्छ कि। किन भन्दाखेरि त्यो मुभ भएको छैन नि त टेक्स्चरहरू कुनै पनि ठाउँमा। तर डिस्प्लेसमेन्ट म्यापले चाहिँ कुन ठाउँमा अलिकति बढी माथि जस्तो, अलिकति बढी तल जस्तो देखाइदिने, त्यो कुराहरू चाहिँ डिस्प्लेसमेन्टले डिटरमाइन गरिदिन्छ कि। अब रफनेस म्यापिङको कुरा गर्दाखेरि यो इमेजमा अलिक बढी टल्किरहेछ नि, किन भन्दाखेरि यो मेटालिक पनि हो, स्पेक्युल्यारिटी पनि बढी छ, अनि तर रफनेस पनि यसमा एकदमै कम छ कि। रफनेस कम भएपछि जहिले पनि लाइट चाहिँ टल्काइदिन्छ कि। लाइट जस्तै माथिबाट आइरहेको थियो भने अथवा साइड यताबाट आइरहेको थियो भने यता टल्काइदियो क्या यसले हो। अनि यो फुटबलमा अलिकति रफनेस कम हुन्छ कि, किन भन्दाखेरि यसले लाइट त टल्काइदिरहेछ यहाँ अलिअलि हो, तर एकदमै कम टल्काइरहेछ नि कम्पेयर टु यो। अब यसमा पनि जस्तै के हुन्छ भन्दाखेरि जस्तै ब्ल्याक कलरको एरियाले अलिक बढी जस्तै स्पेक्युल्यारिटी दिइरहेको रहेछ ब्ल्याक कलरकोले हेर्नु त, अनि व्हाइट कलरकोले अलिक कम दिइरहेछ हो। त्यस्तो कुराहरू पनि इम्पोर्टेन्ट हुन्छ। त्यो युभी अनऱ्यापिङ गरेर गर्न सकिन्छ। सो ओभरअल हेर्दाखेरि चाहिँ यो अलिकति बढी रफ छ कि यो टर्म्समा। अनि त्यसपछि यो एउटा ब्लू इमेज हेऱ्यो भने यो दुइटाको कम्पेरिजनमा अझै बढी रफ छ क्या यो। अब यो येल्लो हेर्ने हो भने यो अलिक ठिकै मात्रै रफ छ, किन भन्दाखेरि यसले इभन टल्काइरहेछ हो। अनि त्यसपछि यो ब्लू हेर्ने हो भने चाहिँ यो अलिकति बढी रफ छ क्या यहाँ। यो सबै इमेजेसहरूमध्ये यो ब्लू अलिकति रफ छ क्या, किन भन्दाखेरि यसले बढी लाइट दिइरहेको छैन, लाइट जम्मै खाइदिरहेछ क्या यसले। अब नर्मल म्यापिङको कुरा गर्दाखेरि जस्तै नर्मल म्यापिङमा चाहिँ रफनेस हामीले हाल्यौँ, रफनेस हालिसकेपछि नेक्स्ट स्टेप चाहिँ प्रायः नर्मल म्याप हाल्नुहुन्छ। अनि नर्मल म्याप भनेको चाहिँ जस्तै कुनै ठाउँमा अलिकति यसको डेन्सिटी कम, कुनै ठाउँमा डेन्सिटी बढी जस्तो छ नि, भनेको मतलब यो स्यान्ड थियो अरे जस्तै। अब यो स्यान्ड हामीले अप्लाई गरिसकेपछि नर्मल म्याप अप्लाई गरिसकेपछि चाहिँ त्यसले लाइफ दिइदिन्छ क्या। किन भन्दाखेरि रियल वर्ल्डमा पनि अब्जेक्ट्सहरू कुनै ठाउँमा अलिकति डेन्स, कुनै ठाउँमा डेन्स, अनि कुनै ठाउँमा अलिकति कम डेन्स त्यस्तो हुन्छ नि त। नर्मल म्यापले चाहिँ त्यो डिटरमाइन गरिदिन्छ क्या, नर्मलाइज गरिदिन्छ क्या सबै कुराहरूलाई। अनि त्यसपछि त्यो नर्मल म्याप अप्लाई भइसकेपछि त अनि एकदमै रियल वर्ल्डकै इफेक्ट जस्तो देखिन थाल्छ क्या। अनि डिस्प्लेसमेन्ट म्याप चाहिँ
म्याक्सिमम केसमा चाहिँदैन पनि, किन भन्दाखेरि यसले धेरै ऱ्यामहरू पनि खाइरहेको हुन्छ। तर अब एकदम सुपर रियलिस्टिक इमेजहरू चाहिरहेछ स्पेसली मुभिजहरूमा भने चाहिँ हामीले डिस्प्लेसमेन्ट चाहिने हुन्छ। डिस्प्लेसमेन्ट भनेको बेसिकली कुनै पार्टहरू माथि उठाएको छ, कुनै पार्ट तल गएको जस्तो देखाएको छ नि यो म्यापमा हो। जस्तै यो व्हाइट पार्टहरू भनेको चाहिँ अलिकति माथि आएको छ, अनि अलिकति डार्क अथवा ग्रेइस पार्टहरू चाहिँ अलिक भित्रभित्र गएको जस्तो छ नि। त्यसले डिटर्माइन गरिदिन्छ कि यो कुन पार्टलाई माथि उठाउने, कुन पार्टलाई तल। मोडलिङ होइन कि यो, जस्तै इभन यो स्कल्पटिङ पनि होइन क्या, यो सिम्पल यो इमेजलाई ऱ्याप गरेर राखिदियो, अनि त्यो ऱ्याप गरेर राख्दाखेरि चाहिँ कसरी बिहेभ गर्ने भन्ने मात्रै कुरा हो क्या। सो त्यस कारणले टेक्सचरिङमा युभी अनऱ्यापिङ भन्छ, यो पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि यो कन्सेप्ट। जस्तै यो तलको यो चेकर बोर्ड जस्तो छ नि, चेस बोर्ड जस्तो प्याटर्न, यो अनऱ्याप गरेर मैले एउटा क्युबमा राखेँ हो। क्युब त 3D अब्जेक्ट हो, तर यो इमेज भनेको चाहिँ 2D हो क्या। 2D इमेजले 3D मा ऱ्याप गरेको छ नि त, त्यही भएर यसलाई अनऱ्यापिङ भन्छ क्या। अनि यसलाई मैले कसरी ऱ्याप गर्न सक्छु त, जस्तै यसलाई चाहिँ अब 6वटा चाहियो क्या, 6वटा सेप चाहियो हो क्युबलाई गर्दाखेरि। 1 2 तलपट्टि एउटा छ, 4 5 6 भयो, 6वटा साइड भयो भने चाहिँ मैले यसलाई मजाले ऱ्याप गर्न सकेँ। अब यो त सिम्पल सेप भयो, यसरी सिम्पली ऱ्याप भयो। अब अलिकति कम्प्लेक्स सेपहरूमा जस्तै स्फियर पनि अथवा ह्युमन बडीलाई पनि गर्न मिल्छ, अनऱ्यापिङ हो, सबै कुराहरूलाई गर्न मिल्छ। जस्तै त्यही युभी म्यापले डिटर्माइन गर्छ कि कसरी अनऱ्याप गर्ने भनेर चाहिँ। जस्तै यो 3D मोडल भयो, अनि 3D मोडल बनाउँदा जस्तै स्फियर बनाउँदाखेरि यस्तो एडिट मोडमा जाँदाखेरि यो तपाईँले देख्नुभएको थियो नि, यस्तो कुराहरू हो। यो भनेको फेसेसहरू हो क्या। अनि यो फेसले युभी म्यापमा एउटा करेस्पोन्डिङ फेस हुन्छ क्या यसको लागि। जस्तै यो माथि जाँदाखेरि यो ट्राइङ्गल जस्तो बन्दै जान्छ हेर्नु त, किन भन्दाखेरि यो चुच्चो जस्तो बनेर एउटा पोइन्टमा मिट हुनुपर्छ नि त लास्टमा। स्फियर हो, स्फियर चाहिँ अघि नै क्युबमा यस्तो थिएन, क्युबमा त सिम्पली एउटा ऱ्याप मात्रै गरिदिएको थियो, तर स्फियरमा आउँदाखेरि चाहिँ के भयो त, यो चुच्चो जस्तो पनि चाहियो क्या। अनि भनेको मतलब त्यो यसमा जस्तो फेसेसहरू हुन्छ मोडलिङ गर्दाखेरि हामीले एडिट मोडमा जान्छौँ नि, त्यसमा जस्तो फेसहरू हुन्छ युभी म्यापमा चाहिँ करेस्पोन्डिङ फेसेसहरू हुन्छ। अनि यो युभी म्याप अन टप अफ टेक्स्चर हाल्ने हो क्या हामीले। जस्तै यो टेक्स्चर भयो, यो टेक्स्चर भनेको एउटा इमेज हो नि त बेसिकली। टेक्स्चर जस्तै यो अर्थलाई दिनु पऱ्यो मैले भने यो एउटा टेक्स्चर डाउनलोड गर्छु पहिला अनलाइन कुनै साइटबाट, अथवा कहिलेकाहीँ आफै पनि फोटो खिचिन्छ युज स्टुडियोजहरू हो भने, तर त्यो अलिकति कम्प्लेक्स प्रोसेस हुन्छ हो। सो मोस्टली चाहिँ के गरिन्छ त टेक्स्चर्सहरू डाउनलोड नै गरिन्छ। अनि यो टेक्स्चर डाउनलोड गरिसकेपछि चाहिँ मैले यसलाई अनऱ्याप गर्नु पऱ्यो भने करेस्पोन्डिङ फेसेसहरू यसरी दिन्छु क्या। जस्तै कुन फेसेसहरू कता दिने भनेर यो मोडल यस्तो हुन्छ, अनि त्यो फेसेसहरू चाहिँ करेस्पोन्डिङ फेसेस मैले टेक्स्चर माथि यो युभी म्याप राखेँ भने अनि यसले यो मोडलमा टेक्स्चर हालिदिन्छ क्या बेसिकली। अनि यो एउटा अर्थ जस्तो एउटा देखियो भनौँ न, अर्थको टेक्स्चर हालेको जस्तो इमेज देखियो। अनि भन्नुको मतलब अब यो 3D मोडलमा मात्रै मोडलिङमा मात्रै मोडल मात्रै गरेको भए चाहिँ यो बल जस्तो पनि देखिन सक्थ्यो, यो जे पनि बिहेभ गर्न सक्थ्यो। तर अब यो टेक्स्चर हालिसकेपछि चाहिँ यो अर्थ रहेछ भनेर हामीलाई थाहा भयो क्या। टेक्स्चरिङ चाहिँ यसरी लाइफ दिन्छ क्या अब्जेक्ट्सहरूलाई। अनि मटेरियल्स र टेक्स्चरिङ भनेको यही थियो। बाँकी अरू ट्युटोरियल्सहरूमा चाहिँ हामी अब मटेरियल्स र टेक्स्चरिङ प्र्याक्टिकली कसरी युज गर्न सकिन्छ ब्लेन्डरमा भन्ने बारेमा कुरा गर्छौँ अनि देखाउँछौँ। अनि यस्तै रमाइलो कन्टेन्टहरूको लागि चाहिँ ब्लेन्डर रिलेटेड अथवा अरू कुनै पनि क्रिएटिभ कन्टेन्टहरू रिलेटेड चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।